अमेरिकामा आफ्नो श्रीमान र छोरीसँग बस्दैआएकी ममता काफ्लेको आफ्नै श्रीमानबाट भएको हुन सक्ने हत्याले अहिले हामी सबै नेपालीलाई आक्रोशित बनाएको छ। ममताको श्रीमान आफैले हत्या गरेर 20 दिनसम्म श्रीमती हराएको भन्दै नाटक गरेको आरोप छ। अमेरिकाको मानसस पार्कमा घर भएका यो दाम्पत्यको बीचमा आखिर के भयो र यति ठुलो अपराध हुन पुग्यो? सबैभन्दा ठुलो प्रश्न अहिले नेपालीले विदेशमा बस्ने केटाहरू जो कोहीसँग पनि बिहे गर्दा घरेलु हिंसाको शिकार हुनु परेको आरोप छ। तर ममता र उनको श्रीमान नरेश भट्टको प्रेम विवाह थियो। त्योभन्दा पनि अचम्मको कुरा त नरेश एउटा युएस आर्मी थिए। एक वर्ष छोरीलाई नरेश आफैले टुहुरो बनाए किनकि सायद उनको आमाको हत्या भइसकेको छ र अब बुवा पनि जेलमा बाँकी जीवन बिताउने छन्। आउनुहोस् ममता काफ्लेको दुखद अन्त्यको बारेमा यो भिडियो सुरु गरौँ। नरेश भट्ट 8 वर्ष अगाडि 2073 सालमा अमेरिका गएका थिए। उनी नेपालमा हुँदा धनगढीमा एमआर अथवा मेडिकल रिप्रेजेन्टेटिभको काम गर्थे। उनको दुईटा मेडिकलमा लगानी पनि थियो। नेपालमा व्यवसाय राम्रो हुँदाहुँदै पनि उनी राम्रो भविष्यको खोजीमा अमेरिका गएका थिए। नरेश अमेरिका पुगेको एक वर्षमा युएस आर्मीमा भर्ती भए। युएस आर्मीको आइटी डिपार्टमेन्टमा काम गर्थे नरेश। 5 वर्ष अगाडि नरेश भट्ट काभ्रेको पनौती घर भएकी ममता काफ्लेसँग फेसबुक मार्फत बोल्न थाले। उनीहरूबीच प्रेम सम्बन्ध भयो र 2077 सालमा विवाह भयो। एक वर्ष अगाडि ममताले छोरीलाई जन्म दिइन्। ममता एक मेहनती मान्छे थिइन्। बेङ्गलोरबाट नर्सिङ पढेकी ममता पढाइमा अब्बल थिइन्। सामान्य परिवारमा जन्मेकी ममताको सम्बन्ध अमेरिकामा बस्दै आएका नरेश भट्टसँग बाँधिन पुग्यो। अमेरिका गएर भविष्य राम्रो होला भन्ने आश उनलाई पनि थियो होला। अमेरिकामा पनि नर्सिङ पेसा गर्दै आएकी ममता र युएस आर्मीमा काम गर्ने नरेश भट्टको जीवन बाहिरबाट हेर्दा राम्रै चल्दै थियो। छोरीको जन्मपछि त झनै एउटा सानो सुखी परिवार जस्तो देखिन्थ्यो। तर श्रीमान श्रीमती बीच के चल्दै थियो सायद नै अरू कसैलाई थाहा थियो। ममता काफ्लेको यस्तो दुखद अन्त्यले हामी सबैलाई सोच्न बाध्य बनाएको छ। ममता काफ्लेको सास वा लास यो भिडियो बनाउने समयसम्म थाहा छैन। नरेश भट्टलाई भने मानसस पार्क पुलिसले कस्टडीमा लिएर अदालतमा हाजिर गराइसकेको छ। प्रहरीले उनको घरको बेडरुम र बाथरुममा भेटेको रगत, उनले किनेका तीनवटा चक्कु र अन्य प्रमाणका आधारमा ममता जिउदो नहुन सक्ने भन्दै अदालतमा हाजिर गराएको हो। नरेश भट्टलाई अझै 14 दिन हिरासतमा राख्ने निर्णय आएको थियो। अहिले नरेश पुलिस हिरासतमा छन्। उनलाई कोर्टले बेलमा छाड्न मानेन। कोर्टको अनुसार उनी समाजको लागि खतरा छन् र देश छाडेर भाग्न सक्छन्। कोर्टमा प्रोसिक्युटरले विभिन्न सबुतहरू अगाडि सारेका थिए। नरेश र ममताको घरको मास्टर बेडरुममा रगतको पोखरी नै जमेको दावी छ। बाथरुममा पनि धेरै रगतको ट्रेसहरू भेटेका छन्। ब्लु स्टार टेक्नोलोजीको अनुसार बेडरुममा धेरै रगत भएको दावी छ। ब्लु स्टार टेक्नोलोजीले मेटिएका रगतका दागहरू पनि डिटेक्ट गर्न सक्छ। पुलिस र प्रोसिक्युटरको अनुसार घरको फ्लोर र कार्पेटमा रगतको दागहरू देखिएका थिए। बडी घिसारेर बाथरुममा लगेको ड्रेस पनि देखिएको छ। शङ्का गर्ने अर्को ठाउँ त 30 जुलाईमा नरेशले वालमार्टबाट 3 चक्कु किनेका थिए र 3 मध्ये एउटा चक्कु मात्र पुलिसले फेला पारेको छ अहिलेसम्म। त्यसै गरी जुलाई 31मा उनले क्लिनिङ सप्लाईहरू किनेका थिए। उनले यी क्लिनिङ सप्लाई कतै हत्यापछिको सबुत लुकाउन किनेका त होइनन् भन्ने प्रश्न छ। 27 जुलाईसम्म ममताको फोन अन नै थियो। तर 1 अगस्तबाट ममताको फोन पुरै डेड भयो। लाउन्डाउन काउन्टीमा उनको फोन अन्तिम पटक ट्रेस भएको थियो। अचम्मको कुरा त 1 अगस्तमा नरेश पनि लाउन्डाउन काउन्टीको एउटा क्याफेमा देखिएका थिए। नरेशले आफ्नो टेस्ला गाडी र घर पनि बेच्ने तर्खरमा थिए। आखिर उनको दिमागमा के चल्दै थियो होला त? नरेश र ममताको सम्बन्धमा आखिर के भएको थियो जसले गर्दा आज ममता अज्ञात छिन् र उनकै श्रीमान नरेशमाथि हत्याको अभियोग छ? ममता काफ्ले मेनासस पार्ककै युभीए हेल्थ प्रिन्स विलियम मेडिकल सेन्टरमा नर्सको रूपमा काम गर्थिन्। जुलाई 27 अर्थात् साउनको 12 गते ममतालाई अन्तिम पटक आफ्नो अफिसमा देखेका थिए उनका साथीहरूले। त्यसपछि उनको सिफ्ट साउन 17 गते थियो, मतलब अगस्त 1मा। साउन 15 गतेदेखि ममता काफ्लेको नेपालमा रहेकी आमासँग फोनमा कुरा हुन छोड्यो। त्यसकै अघिल्लो दिन मानसस पुलिसको अनुसार नरेश भट्टले 3 चक्कु किनेका थिए वालमार्टबाट। लोकल पुलिसको अनुसार त्यही दिन मतलब 31 अगस्तमा उनको हत्या भएको हुन सक्छ। साउन 16 गते नरेशले वालमार्टबाट क्लिनिङ सप्लाई पनि किनेका थिए। उनले यस्ता सामान श्रीमतीको हत्यापछि घर सफा गर्न र प्रमाण मेटाउन किनेको हुन सक्छ। साउनको 17 गते ममता काफ्ले आफ्नो सिफ्टमा काम गर्न हस्पिटल गइनन्। काममा पनि नआउने अनि फोन पनि नलाग्ने भएपछि उनका साथीहरू चिन्तित भए। अफिस आएपछि उनका अफिसका साथीहरूले स्थानीय पुलिसलाई खबर गरेर वेलफेयर चेक गर्न लगाए।
साउन 21 गते मात्र नरेशले आफ्नो श्रीमती ममता काफ्ले हराएको रिपोर्ट गर्छन् पुलिसलाई। साउन 22 गतेबाट ओरिपरिका छिमेकी र नेपाली कम्युनिटीबाट सबैजना ममताको खोजीमा लाग्छन्। तर ममताको केही अत्तोपत्तो थिएन। भदौ 5 गते नरेश भट्टको घरमा सर्च वारेन्ट जारी हुन्छ र पुलिसले छापा मार्छ। भोलिपल्ट भदौ 6 गते पुलिसले नरेश भट्टलाई श्रीमती हत्या गरेको आरोपमा पक्राउ गर्यो। यो घटनामा नरेश भट्ट नै हत्यारा हुन सक्ने आधार धेरै छन्। नरेश भट्ट नै सबैभन्दा धेरै शंकाको घेरामा छन्। आफ्नै श्रीमती हराउँदा पनि उनमा त्यति पीर चिन्ता देखिदैनथ्यो। अनुहारमा छुट्टै खालको डर र बेचैनी देखिन्थ्यो। ममताको आमाको अनुसार उनको छोरीसँग कुरा अन्तिम पटक साउन 16 गते भएको थियो। दिनको 2-3 पटक भिडियो च्याट गर्ने छोरी 81 सम्पर्कविहीन हुँदा ममताको आमाको मनमा हजारौं प्रश्न खेल्न थाले। ममताको आमाले आफूसँग कुरा नभएको 3 दिन भइसकेकाले ज्वाइँ नरेशलाई फोन गरिन्। तर नरेशले कुनै जवाफ दिएनन्। त्यसपछि ममताको आमाले मानसस नजिकै रहेकी आफन्त सुनिता भण्डारीलाई फोन गरिन् र सबै कुरा बताइन्। सुनिताले पनि ममता र नरेश दुवैजनालाई मेसेज गरिन्। तर दुवैले जवाफ दिएनन्। सुनिता भण्डारीले त्यसपछि नरेशलाई फोन गरेर सोधिन्। जवाफमा नरेशले ममताको 2-3 दिनदेखि लगातार काम भएकाले काम सकेपछि मात्र फोन गर्ने भनेर ढाँटे। तर यो कुरा सुनिता र ममताको आमालाई शंकास्पद लाग्यो। बोल्न नभए पनि मेसेज छोडिदिनु भन्न लगाए नरेशलाई। नरेशले 5 दिनसम्म पनि कसैलाई केही भनेनन्। तर 6ौं दिनमा नरेशले सासूआमालाई एउटा भोइस मेसेज गरे। भोइस मेसेजमा नरेशको अनुसार ममताले 2-3 दिन अगाडि नै घर छोडेर गइसकेकी थिइन्। हजुरको टाइम मिल्दा मेरो मिल्दा छैन, मेरो मिल्दा हजुरको नमिलिरहेको छ। मैले धेरै ट्राई गरेँ हजुरलाई फोन गर्न, फोन लागिरहेको छैन। ममता घर नआएको 2-3 दिन भइसक्यो। खै कता, जहाँ पहिला बस्थे, जहाँ एकचोटि पहिला बस्थे नि, जहाँबाट लिएर आएको थियौँ त्यहाँ गएको छ कि अर्को ठाउँमा पनि बस्थे त्यहाँ गएको छ कि उसले आफ्नो सामानहरू सबै लगिसकेको छ, बेसिक सामानहरू सबै लगेको छ। खै कसकोमा बसिरहेको छ, कहाँ गइरहेको छ, सम्पर्कमा आएको छैन, हाम्रो पनि सम्पर्कमा आएको छैन ममता। ममताले आफ्नो लत्ता कपडा बोकेर हिँडेको र कता गएको कुरा थाहा नभएको भनेका थिए। त्यसपछि मात्र उनले पुलिसमा रिपोर्ट गरेका थिए। 1 वर्षको छोरीलाई छोडेर भागिन भन्ने कुरो ममताको आमा र परिवारले मान्नै सकेनन्। ज्वाइँ नरेशले नै पक्कै केही गरेका होलान् भनेर नरेशलाई विभिन्न प्रश्न गरियो। तर नरेशले केही बताएनन्। नरेशमाथि शंका गर्ने मुख्य कारण पनि पुलिस रिपोर्टमा ढिलाइ नै हो। उनले आफ्नो श्रीमती हराउने बित्तिकै किन आफन्त साथीभाइलाई खबर गरेनन् त? नरेश भट्टको एउटा इन्टरभ्यू पनि निकै अचम्म र रहस्यमय तरिकाको थियो। नरेशले WSA9 को रिपोर्टरसँग कुरा गर्दै गर्दा उनमा कुनै भाव वा चिन्ता देखिँदैनथ्यो। उनको जवाफमा पनि केही अन्यलता र आत्तिएको जस्तो सुनिन्थ्यो। इन्टरभ्यूमा उनले श्रीमती ममतासँग अन्तिम पटक भेट बुधबार जुलाई 31 बेलुका भएको बताए। बेलुकाको खाना उनीहरूले सँगै खाएका थिए। रिपोर्टरले ममताको अवस्था कस्तो थियो भनेर सोद्धा नरेशले सबै कुरा नर्मलै थियो भनेका छन्। ममताले कतै जान्छु भनेर भनेकी थिइन् भन्ने प्रश्नमा उनले कतै पनि जाने कुरा नगरेको जवाफ दिए। उनले नेपाली सञ्चारकर्मी सच्चीसँगको इन्टरभ्यूमा पनि यस्तै जवाफ दिएका थिए। 31 जुलाईको राति डिनरपछि उनी छोरी लिएर माथि सुत्न गए। ममता किचनको काम गर्दै थिइन्। नरेशको अनुसार उनको घरमा 3 बेडरुम छन्। एउटा बुढाबुढीको मास्टर बेडरुम, एउटा छोरीको अनि एउटा एक्स्ट्रा बेडरुम। नरेशको अनुसार एक्स्ट्रा बेडरुममा भोलिपल्ट जसको काम छ त्यही मान्छे सुत्ने गर्थे। नरेशको अनुसार त्यस रात पनि ममता त्यही कोठामा गएर सुतिन् होला भन्ने सोच थियो। ममताको भोलिपल्ट बिहान 6 बजेको ड्युटीमा जानु पर्थ्यो। छोरीलाई डिस्टर्ब हुन्छ भनेर काममा जाने बाबु वा आमा छुट्टै सुत्ने रुटिन थियो नरेशको अनुसार। नरेशले बिहान उठ्दा ममता काममा गइन् भनेर सोचे। दिनभर नरेश छोरीसँगै बसे। ममताको त्यो दिन कसैसँग पनि कुरा भएको थिएन। उनको अन्तिम कुराकानी नरेशसँगै 31 जुलाईको रातमा भएको मानिन्छ। 1 अगस्तमा ड्युटी गएकी ममता रातिसम्म पनि घर फर्किनन्। 8-9 बजेसम्म घर आइपुग्ने ममता घर नै नआइपुग्दा नरेशले खासै चासो देखाएको देखिँदैन। उनले ममता साथीको घर वा पुरानो अपार्टमेन्टतिर गइन् होला भनेर सोचे। उनको अनुसार उनले ममतालाई फोन ट्राई गरे तर मेसेज भोइसमेलमा गयो। त्यो रात पनि उनी त्यतिकै सुते। आफ्नो श्रीमती 2-3 दिनदेखि नदेख्दा पनि उनलाई सबै कुरा सामान्य नै लाग्दै थियो। अगस्त 2 को बिहान प्रहरी घरमा आएर सोधपुछ गर्यो। प्रहरीलाई ममताको अफिसका साथीहरूले खबर गरेका थिए। प्रहरी घरमा आएपछि उनले ममता अरू बेला पनि घर छाडेर साथीहरूकोमा वा अपार्टमेन्टमा जाने कुरा बताए।
नरेशको अनुसार त्यसपछि उनलाई पुलिसले नै केही दिन आफन्तहरूकोमा खोज्न भनेका थिए। त्यसैले उनले विभिन्न इन्टरभ्यूमा अगस्त 2 मा पुलिस रिपोर्ट किन नगरेको प्रश्नमा म्यानेजर्स पुलिसले नै आफूलाई त्यसो गर्न भनेको जवाफ दिन्छन्। उनले 2 अगस्तसम्म पनि ममताको आमाको फोन रिसिभ गरेका थिएनन्। नरेशमाथि शंका गर्ने अरू ठाउँ के हुन् त? पहिलो शंका गर्ने ठाउँ भनेको ममता घर नआउने बित्तिकै उनले आफन्त वा पुलिस कसैलाई खबर गरेनन्। पुलिस उनको घरमा ममताको अफिसका साथीहरूले कम्प्लेन गरेपछि मात्र गयो, नत्र भने अझै कति दिन उनले ममता हराएको कुरा लुकाउँथे होला। सुनिता भण्डारी र ममताको आमालाई समेत उनले 3-4 दिन काम छ, काम सकेर फोन गर्छिन् भनेर ढाँटे। जब पुलिस घरमा आएर सोधपुछ गर्न थाल्यो त्यसपछि मात्र उनले ममता हराएको कुरा सबैलाई भने। त्यत्रो दिन उनले आफ्नै श्रीमती हराएको कुरा कसैलाई किन बताएनन् त? समाचार अनुसार ममता र नरेश बीचको सम्बन्ध त्यति राम्रो थिएन। श्रीमान श्रीमती भएर पनि उनीहरू बीच एउटै घरमा बस्दा पनि दूरी थियो, नत्र एउटै घरको मान्छे कति बेला आयो कति बेला गयो भन्ने कुरा थाहा नै हुँदैन भने सँगै बसेको के मतलब? नरेश र ममताको साथीहरूको अनुसार उनीहरू बीच एकपटक ठूलो झगडा परेको थियो। त्यो बेला पनि ममताले घर छाडेकी थिइन्। ममता त्यो बेला एक हप्तासम्म आफ्नो साथीको घरमा बसेकी थिइन्। यता ममताको आमाले पनि ममतालाई बारम्बार नरेशले शारीरिक यातना दिने गरेको कुरा बाहिर आयो। 31 जुलाईको रातमा पनि छोरीसँग कुरा गर्दा छोरीको अनुहार उदास र चिन्तित भएको ममताको आमाको भनाइ छ। त्यसपछि उनले आफ्नो छोरी ममतासँग कुरा गर्न पाएकी छैनन्। सचीसँगको इन्टरभ्यूमा उनले ममतासँग उनको सम्बन्ध निकै राम्रो भएको र झगडा नगरेको भने, तर सुनिता भण्डारीसँगको च्याटमा उनले ममतासँग डिभोर्स गर्ने कुरा भएको बताएका छन्। रेस्पेक्टफुल्ली छुटिने भनेर सल्लाह भएको कुरा बताएका नरेशले अरूलाई भने सम्बन्ध राम्रो भएको बताउँदै आए। योभन्दा अगाडि पनि ममताले घर छोडेकी भए तापनि यो घटना भने निकै फरक छ। यो पटक उनले 1 वर्षको छोरीलाई घरमै छोडेकी थिइन्। उनको विभिन्न सोसियल मिडियाका भिडियोहरू हेर्ने हो भने उनको लागि छोरी नै सबै कुरा जस्तो देखिन्छ। उनले त्यति नाबालक छोरीलाई घरमै छोडेर कतै जान्छिन् भन्ने कुरा सोच्न निकै गाह्रो छ। अहिलेसम्म नरेश नै हत्यारा हो भन्ने कुरा कोर्टले साबित गर्न भने सकेको छैन। केही दिन वा महिनामा नरेशलाई पक्कै पनि कोर्टले निष्कर्षमा पुर्याउँछ। यदि उनले साँच्चीकै ममताको हत्या गरेको हो भने ममताको लास नभेटिएसम्म उनी हत्यारा हुन् भनेर पुष्टि हुने छैन। तपाईँलाई के लाग्छ? के नरेश नै हत्यारा हुन् त ममताको? कमेन्ट गर्नुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक कमेन्ट र सेयर पक्कै गर्नुहोला। यदि तपाईँलाई यस्तै कन्टेन्टहरू हेर्नु मन छ भने क्युरियस नेपाललाई सब्सक्राइब पनि गर्नुहोला।